राम नमस्कार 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 जी पछि आउनु पर्थ्यो अहिले आएर हेर्नु चाहिँ त्यो बेलामा देखिन्न थियो तिमीलाई पछि आउनु पर्थ्यो आउनु न तमाम लेकिन ना कार्यक्रम का माननीय उपाध्यक्ष डाक्टर गिरधारी फर्माजीलाई विशिष्ट अतिथि को आसन ग्रहण को लगी जिला समन्वय समिति का प्रमुख बहन बहादुर श्री प्रणव ढकालजीलाई आसन ग्रहण को हार्दिक अनुरोध चाहन्छु। यसैगरी लायन्स क्लब अफ लेखनाथ का अध्यक्ष लायन्स शंकर प्रसाद पौडेलजीलाई आसन ग्रहण को हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी यस अस्पताल सञ्चालन समितिका उपाध्यक्ष दुर्गादत्त अधिकारीज्यूलाई आसनको लागि हार्दिक अनुरोध चाहन्छु। यसैगरी माननीय मुख्यमन्त्रीज्यूलाई दीप प्रज्वलन गरेर औपचारिक रूपमा उद्घाटन गरिदिनु अनुरोध गर्न चाहन्छु भने हाम्रा गुरुलाई स्वस्ति वाचन समेत पढेर आजको शुभ कार्यको सुपचन राख्ने हार्दिक अनुरोध गर्न चाहन्छु। आज हाम्रो यस लेखना सामुदायिक लायन्स अस्पतालको स्वामित्व हस्तान्तरण कार्यक्रम गण्डकी प्रदेशलाई भइरहेको छ। यो कार्यक्रमको औपचारिक रूप प्राप्त हुन गइरहेको छ। यस शुभ कार्यमा सम्पूर्ण उपस्थित महानुभावहरूले ताली बजाएर यस कार्यक्रमको हौसला प्राय गराउन समेत म हार्दिक अनुरोध गर्न चाहन्छु। समितिका अध्यक्ष रमनाथ पौडेलज्यू हुनुहुनेछ। यस सम्झौता पत्रलाई सर्वप्रथम पढेर छोटकरीमा पढेर यहाँ अवगत गराइदिनु हुन महाशाखा प्रमुख डाक्टर रमाले सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। गर्ने सम्बन्धमा सम्पन्न सम्झौता गण्डकी प्रदेश सरकार सामाजिक विकास मन्त्रालय यसपछि प्रथम पक्ष भनिएको र कास्की जिल्ला पोखरा महानगरपालिका वार्ड नम्बर 30 सिसुवा महरिया स्थित लेखनाथ सामुदायिक लायन्स अस्पताल यसपछि द्वितीय पक्ष भनिएको द्वितीय पक्षले लेखनाथ सामुदायिक लायन्स अस्पतालको स्वामित्व प्रथम पक्षलाई हस्तान्तरण गर्न मन्जुर गरेको र प्रथम पक्षले पनि यो अस्पतालको स्वामित्व हस्तान्तरण गरी लिन मन्जुर गरेकोले
दुवै पक्ष देहा बमोजिम गर्न सहमत भएका छन्। एक, लेखनाथ सामुदायिक लायन्स अस्पतालको कार्यकारी समितिको मिति 17/1/7 को निर्णय र आकस्मिक साधारण सभाको मिति 2077/3/6 को निर्णय बमोजिम दिप्ते पक्षले काक्षी जिल्ला पोखरा महानगरपालिका वार्ड नम्बर 30 सिसुवा मोहरिया स्थित कित्ता नम्बर 509 क्षेत्रफल 529 रोपनी 5 आना 3 पैसा जग्गामध्ये अस्पतालले भोगचलन गरेको अन्दाजी 100 रोपनी जग्गाभित्र निर्मित सामान्य चिकित्साको बहिरङ्ग सेवासहितको 3 तले चालु अवस्थाको अस्पताल भवन त्यसका भौतिक संरचना मेडिकल तथा मिसिनरी औजार उपकरण लगायतका आफ्नो भोग हक भोगमा रहेका सबै चल अचल सम्पत्तिको स्वामित्व प्रथम पक्षलाई हस्तान्तरण गर्नेछ। 2, द्वितीय पक्षबाट प्रकरण 1 बमोजिमको अस्पताल भवन त्यसका भौतिक संरचना मेडिकल तथा मेसिनरी औजार उपकरण लगायतका द्वितीय पक्षका भागमा रहेका सबै चल अचल सम्पत्तिको स्वामित्व प्रथम पक्षले ग्रहण गर्नेछ। 3, प्रथम पक्षले प्रकरण 2 बमोजिम स्वामित्व ग्रहण गरे बापत कुनै प्रकारको दायित्व बिहोर्ने छैन र द्वितीय पक्षले प्रकरण 1 बमोजिम स्वामित्व हस्तान्तरण गरे बापत प्रथम पक्षमा कुनै पनि दाबी गर्न पाउने छैन। प्रदेश सरकारले द्वितीय पक्षबाट हस्तान्तरण भई आएको अस्पतालमा सामान्य चिकित्साको बहिरङ्ग सेवा समेतका सेवा आवश्यकताको आधारमा प्रचलित कानुनको अधीनमा रही व्यवस्थापन तथा सञ्चालन गर्नेछ। 5, अस्पतालको नामकरण प्रथम पक्षको निर्णय बमोजिम हुनेछ। अस्पताल स्थापना लायन्स क्लबको योगदानको कदर गर्दै प्रथम पक्षले अस्पतालको कुनै एक कक्षलाई लायन्सको नामबाट नामकरण गर्न सक्नेछ। 6, कास्की जिल्ला पोखरा महानगरपालिका वार्ड नम्बर 30 बस्ने वर्ष 75 का रेबी रमण पौडेल र वर्ष 1970 का शान्ता देवी पौडेलले अस्पताललाई दान गरी हाल ग्लोबल आइएमई बैङ्कमा द्वितीय पक्षका अध्यक्ष र दाताहरूको नाममा रहेको रु 18,12,558 रकमको प्रयोग र निजहरूको बसोबासको व्यवस्थापन यो सम्झौता लागू हुनु अगाडिसम्म जसरी भएको छ सोही बमोजिम हुने गरी व्यवस्था मिलाउन द्वितीय पक्षले मञ्जुर गरेको छ र प्रथम पक्षले अस्पताल सञ्चालन गर्न गठन हुने अस्पताल व्यवस्थापन समितिले यस कार्यमा आवश्यक सहयोग र सहजीकरण गर्नेछ। 7, अस्पताल स्थापना गर्ने क्रममा दान गर्ने दाताहरूको नाम सहितको शिलालेख व्यवस्थापन प्रथम पक्षबाट हुनेछ। 8, यो सम्झौता हस्ताक्षर भएको मितिदेखि प्रारम्भ हुनेछ। 9, यो सम्झौता कार्यान्वयनका क्रममा कुनै विवाद उत्पन्न भएमा प्रथम पक्षले गरेको निर्णय अन्तिम हुनेछ। 10, अन्य विषय प्रदेश सरकारले निर्णय गरे बमोजिम हुनेछ। माथि उल्लेखित शर्तहरू पालन गर्न मन्जुर भई सही छाप गर्ने गराउनेहरू प्रथम पक्ष तेजप्रसाद काफले हाम्रो निमित्त सचिव सामाजिक विकास मन्त्रालय रोभर आदरणीय हाम्रो डाक्टर बिन्दु शर्मा निर्देशक स्वास्थ्य निर्देशालय र दोस्रो पक्ष रमनाथ पौडेल अध्यक्ष लेखनाथ सामुदायिक लाइन अस्पतालबाट हुनेछ। इति सम्बन्ध 2077 श्रावण 1 रोज 5 शुभम। धन्यवाद। धन्यवाद महाशाखा प्रमुखज्यूलाई। हाम्रो यस अस्पताललाई गण्डकी प्रदेश सरकारबीच भएको सम्झौता पत्र सार्वजनिक गर्नुभएको छ। अब यहाँ उल्लेखित व्यक्तित्वहरूबाट हस्ताक्षर गरिसकेपछि एक आगोसमा एक एक प्रति हामी साटासाट गरेर यस सम्झौता पत्र लिनेछौँ र स्वामित्व हस्तान्तरण भएको घोषणा पनि प्राप्त गरिसकेपछि स्वत हुने गरी यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। कृपया यहाँ उल्लेखित व्यक्तित्वहरूलाई दस्तखतको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मिलेका छौँ सम्पूर्णलाई हार्दिक स्वागत गर्नु पनि चाहन्छु। आज यस पुनित अवसरमा हामी अत्यन्त खुसी छौँ, अत्यन्त हर्षित छौँ र आज हाम्रो यस लेखनाथ भन्ने कुरो सबैका सबै चाहिँ दिमागमा खुलेको हो नि त होइन। यसलाई चाहिँ यसरी व्यवस्था यसलाई चाहिँ अलिकति आकर्षक स्वास्थ्य हस्पिटलमा आउँदाखेरि कम्ती 50% रोग बिरामी निको होस्, डाक्टरसँग भेट्दा 25 हो र 25% मात्रै उपचार गर्न पाइयोस् क्या, त्यो हो भने निको भइन्छ होइन। ज हस्पिटलमा आयो झन् बिरामी थपिने खालको नहोस् र यसलाई महानगरपालिकाको तर्फबाट पनि किन भन्दा आफ्नो महानगरपालिकामा भएको कारणले प्रदेश स्तरको हस्पिटल भएको कारणले पोखरा महानगरपालिका यो हस्पिटलको साथमा रहनेछ। किन भन्दा
यो बाहर गए भाग धे सुविधा पाने फिर भी हम्रे महानगरपालिक का नागरिक हो इसर्थ महानगरपालिक जवाबदेही रह पुनः एकचोटि फिर मैं गंडकी प्रदेश सरकार विशेष गरेर मुख्यमंत्री मार्फत म हार्दिक धन्यवाद र कृतज्ञता व्यक्त गर्न चाहन्छु। शुभ गर्छ के गर्यो भन्दा हामीले सुरु गरेका छौं भन्ने खालको ठाउँमा पुर्याएका छौं र यो सबै नागरिकहरुको एउटा खुशीको क्षण हो र यी क्षणलाई चाहिँ सिस्नोमा पानी भनेर आफ्नो नहोस् भन्ने शुभकामना सहित मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। धन्यवाद। हाम्रो महानगरपालिका प्रमुख मेयर मानबहादुरज्यू धेरै सान्दर्भिक विषयहरू राखिसक्नु भएको छ। अब हामी कार्यक्रमको अन्तमा छौँ किनभने मन्त्रीज्यूको पनि अन्यत्र कार्यक्रम भएको हुँदा अघि नै बाट छोटो छोटो भनिराख्नु भएको छ सकभर हामीले यसलाई छुट्याउने प्रयास गरिरहेका छौँ। अस्पतालहरूको भौतिक पूर्वाधार संरचनाहरू जे जे बनाउनु पर्छ बनाउने एउटा पहिलो कुरा थियो। दोस्रो कुरा चाहिँ जनशक्तिको चाहिँ उचित व्यवस्थापन धेरै जिल्लाहरूको चाहिँ 50,000, 40,000, 30,000 चाहिँ व्यवस्थित चलिरहेको छ। नेपाल सरकारले अहिलेसम्म पनि नीति चाहिँ धेरै अस्पतालहरूको चाहिँ 1500 चाहिँ जिल्ला अस्पतालको मान्यता भएको अस्पतालहरू छन् त्यसलाई चाहिँ अलिक बल गरेर चाहिँ त्यहाँको चाहिँ सञ्चालक समितिहरूले चाहिँ 30,000, 50,000, 40,000, 35,000 चलाइरहेको छ। जिल्ला अस्पताल भन्छ हामी खालि चाहिँ जेनरल मेडिसिनको सोडामिन्टहरू सिटामोलहरू बाँड्ने मात्रै एउटा मान्छे हात भाँचिएर आयो त्यसको अपरेसन हुन सक्दैन प्लास्टर हुन सक्दैन एउटा मान्छे आँखाको रोग लागेर आयो चाहिँ हुन सक्दैन एउटा मान्छे कानको चाहिँ समस्या अब त्यो चाहिँ हुन सक्दैन। यो विविध खालको चाहिँ जुन चाहिँ तपाईँको उपचार गर्नुपर्ने हुन्छ जिल्ला लेभलमा पनि त्यो लेभलको अस्पतालहरू छैन त्यस कारणले हामीले के भन्यो भनेदेखि त्यसको लागि जिल्लाको अस्पतालहरू चाहिँ लाई व्यवस्थित गर्न लगाउँदै जनशक्तिको व्यवस्थापन विशेषज्ञ डक्टरहरूलाई ल्याउने कसरी अस्पताल अब यहाँ हामी त विशेषज्ञ डक्टर त्यही सरकारको तलबको त्यो विशेषज्ञ डक्टर भनेर चाहिँ तपाईँको उपसचिव सहसचिव सरको होला होइन त्यसको हुन्छ तलबको त्यो काठमाडौँ बस्यो भने ठुल्ठुलो सहरमा बस्यो भने त्यसले चाहिँ महिनामा चाहिँ लाखौँ कमाउन सक्ने या चाहिँ प्राइभेट अस्पतालले काम गर्ने अर्को पनि कहाँ कहाँ त्यहाँ कहाँ गरेर गर्ने धेरै हुने एउटा डक्टर पास गर्नुलाई 75,000 पास गर्नु खेर खर्च गर्नुपर्छ बाबाले अहिले त्यस कारणले त्यो चाहिँ ती डक्टरहरू चाहिँ जिल्लामा आउने कुरा चाहिँ कठिन थियो। डक्टरहरूलाई जिल्लामा आउने स्थिति चाहिँ बनाउने कसरी अब केही न केही इन्सेन्टिभ केही न केही सुविधा दिनु पऱ्यो नि हामीले उनीहरूलाई त्यस कारणले त्यसको चाहिँ प्रबन्ध गर्नुपर्छ भने अहिलेसम्म चाहिँ हामीले चाहिँ टक्कै त्यो भनेको छैनौँ कतिपय ठाउँमा चाहिँ यहाँ विभिन्न ढङ्गले गरेको छ र मेरो सोचाइ के छ भने उनीहरूलाई चाहिँ 100% इन्सेन्टिभ दिने हो कि 50,000 तलब छ भने 50,000 थप दिने 1,00,000 त कमसेकम हुन्छ र बस्नुको सुविधा राम्रो गर्ने डक्टरहरूलाई त्यो सबै चाहिँ गरियो भने चाहिँ फेरि जनशक्तिको व्यवस्थापन अनि तपाईँको भौतिक पूर्वाधारको चाहिँ स्तर उन्नति तेस्रोमा चाहिँ इक्विपमेन्टहरू चाहिँ हुनु पऱ्यो धेरै ठाउँमा अहिले चाहिँ अहिले चाहिँ डक्टर साहब भन्नुभयो डिजिटल चाहिँ उस पनि छ हाम्रो चाहिँ एक्सरे पनि छ भन्नुभयो होइन विज्ञान र प्रविधिले यति धेरै विकास गरिसक्यो यति धेरै चाहिँ आधुनिक चाहिँ तपाईँको सामानहरू चाहिँ के अरे इक्विपमेन्टहरू सामग्रीहरू आइसक्यो उत्पादन भइसक्यो बजारमा हामी पाउँछौँ तर हाम्रो चाहिँ अहिले पनि ढ्याक्राट अनि हाम्रो चाहिँ के हुन्छ भनेदेखि भन्दाखेरि चाहिँ सबैले भाषण गर्ने स्मार्ट हेल्थ भनेर भाषण गर्ने अनि बिरामी गयो भने के हुन्छ आज डक्टर आउनु भएन भन्छ बिरामी गयो भने औषधि नै आज आइपुगेको छैन अब आउँदैछ त्यस कारण आज औषधि छैन आज एक्सरे मेसिन बिग्रियो आज सिटी स्क्यान यो पश्चिमाञ्चल अहिलेसम्म सिटी स्क्यान बिग्रिया सुध्रियो अनि तपाईँको सिटी स्क्यान गर्नु पऱ्यो कोही मान्छे घर त्यो रुखबाट लड्यो कोही मान्छे भिरबाट लड्यो कोही चाहिँ एक्सिडेन्ट भयो अरू चाहिँ टाउकोमा चोट लाग्यो भने सिटी स्क्यान गर्ने चाहिँ अस्पताल अहिलेसम्म छ नि त्यो मणिपाल जानु पऱ्यो त्यहाँ अस्पताल चाहिँ जानु पऱ्यो त्यो धेरै परे पनि होइन 1.5 करोड होला त्यसको मूल्य सरकार चाहिँ 1.5 करोडको चाहिँ गरिब त छैन नि सरकारको 1.5 अरब खर्च गर्नु पनि सरकार गरिब छैन तर त्यो 1.5 करोडको चाहिँ सिटी स्क्यान किन ल्याउँदैन हो या यहीँतिर खोजी गर्नुपर्छ हामी त्यस कारणले हामीले चाहिँ के भन्यो भनेदेखि यो सबै चिज त्यो जिल्ला अस्पताललाई चाहिने जति विशेषज्ञ डक्टरहरू अरू चाहिँ जनशक्तिको व्यवस्थापन पनि गर्ने हामीले चाहिँ हामीलाई चाहिँ स्वास्थ्य क्षेत्रमा त्यति मात्रै दिन जिम्मा दिएको छ नि खर्च त्यसै मात्रै गर्ने 2-3 अरब पैसा जे छ त्यसै खर्च गर्ने अरू धेरै कुरा पब्लिक हेर्नु जति खर्च हुन्छ त्यसमा व्यवस्थापन गरेर आफूलाई चाहिँ प्राप्त भएको जिल्लाका मान्छेहरू कमसेकम सानातिना चाहिँ एउटा सामान्यतया रूपमा चाहिँ जिल्लाभन्दा बाहिर जानु पऱ्यो जिल्लाभन्दा बाहिर जानु पऱ्यो भने पोखरामा आउने स्थितिको चाहिँ सिर्जना गर्नु पऱ्यो हामीले त्यो चितवन या चाहिँ दिल्ली या चाहिँ काठमाडौँ यतातिर जान्न पऱ्यो
त्यसलाई भन्या गर्ने छौँ हामी हामीले चाहिँ समस्या कहाँ छ यो चाहिँ सङ्घीय चाहिँ प्रणाली हो त्यस कारणले मेरो चाहिँ अब सोफाको बोली चाहिँ धेरैपल्ट खलाउ बगेर गएको छ म यस्तो गर्छु यस्तो गर्छु यस्तो गर्छु भनौँ पहिलो कुरो जग्गै प्राप्त हुँदैन यहाँ चाहिँ जग्गा प्राप्त गर्दा कठिन प्राप्त जग्गा चाहिँ के भयो भने फेरि नेपाल सरकारले त्यो चाहिँ तपाईँको दुई वर्ष भयो बल्ल बल्ल चाहिँ युनिभर्सिटीको पैसा जग्गा लिने आयो जिआइटीको आयो आयुर्वेद अस्पतालको चाहिँ पोहोरै नै बनिसकेको हुन्थ्यो बल्ल बल्ल आयो अरू त लगाए पनि छैन अर्को त नयाँ योजना रहेछ नयाँ योजना रहेछ नयाँ जग्गा चाहिएन त्यसले गर्दाखेरि चाहिँ यो स्थिति चाहिँ छ र हामीले यो जिल्ला अस्पताल चाहिँ व्यवस्थित गर्ने भनिरहेको छौँ एउटा कुरा मैले त्यो भनेको गत वर्ष हामीले विशेष योजना अनुदान मार्फत चाहिँ हाम्रो कार्यालय अरूले पनि पाए तर बढी हामीले त्यहाँ ल्याएर चाहिँ हामीले सुधारको चाहिँ क्रमहरू सुरु गरेका छौँ अब यो चाहिँ यो अस्पतालको कुरा पनि मैले चाहिँ भन्नु के चाह्यो भनेदेखि नेपाल सरकारले पोलिसी बनायो पोलिसी भनिदिएको छ भन्नलाई अब त्यो कसरी कार्यान्वयन गर्छ त्यही पोलिसीलाई समातेर हामीले के भन्यो भनेदेखि अब सबै चाहिँ यो अहिलेको चाहिँ कोरोनाको जुन महामारी फैलियो यो महामारीले चाहिँ नेपालीले चाहिँ के चाहिँ तपाईँको नेपाली नेताहरूको या चाहिँ ठुलो ब्युरोक्रेटहरूको दिमाग के भन्छ नि संरचना चाहिँ चाहिँदो रहेछ जनशक्ति चाहिँदो रहेछ सामग्री चाहिँदो रहेछ भन्ने भयो नि एउटा मान्छेले वुहानबाट आएर आएको विद्यार्थी कोरोना भयो भने शङ्का भयो कोरोना भएको हो कि होइन भनेर चाहिँ त्यो चाहिँ टेस्ट पिसिआर टेस्ट पनि हामीले हङकङ गरेर ल्याएको तपाईँसँग अहिलेसम्म राज्यको चाहिँ टेकुमा भएको त्यत्रो ठुलो चाहिँ जनस्वास्थ्य प्रयोगशाला भनेको सङ्क्रामक रोगको चाहिँ प्रयोगशाला भनेको होइन त्यसमा चाहिँ तपाईँको यो कोभिड भाइरस यो चाहिँ कोभिडको चाहिँ जस्तो चाहिँ भाइरसहरूको चाहिँ परीक्षण गर्ने चाहिँ मेसिन हामीसँग रहन्छ सामग्री रहन्छ उपकरण रहन्छ कि हङकङ गएर ल्याएको हो नि त्यसको अनि पोजिटिभ देखायो भने त्यसलाई चाहिँ पहिलोपटक चाहिँ हामीले चाहिँ के अरे लगायो यसबाट चाहिँ सरकारले चाहिँ के कुरा सिक्यो भनेदेखि सरकारले के भन्यो अब चाहिँ यो चाहिँ प्रयोगशालाहरू पनि सबै प्रदेशमा हुनु पऱ्यो टेकु प्रयोगशालाहरू पनि अलिकति उन्नत स्तरको बनाउनु पऱ्यो वर्ल्ड स्ट्यान्डर्डको बनाउनु पऱ्यो डब्लुएचको स्ट्यान्डर्डको बनाउनु पऱ्यो र यस्तो चाहिँ सर्वरोगको अस्पताल चाहिँ यो एउटा चाहिँ काठमाडौँ मात्र भएर हुँदो रहेछ हाम्रो त सातवटा प्रदेश बनिसकेको थियो सातवटा प्रदेशमा एउटा सर्वरोग सङ्क्रामक तथा सर्वरोग अस्पताल चाहिँ स्थापना गर्ने एउटा सरकारले नीति चाहिँ बनायो नीति बनायो अहिलेसम्म चाहिँ नीतिको कार्यान्वयन कार्यक्रम त छैन त्यहाँदेखि त्यसैलाई समातेर हामीले के भन्यो भनेदेखि गण्डकी प्रदेशमा पनि हामी चाहिँ एउटा चाहिँ सर्वरोग तथा सङ्क्रामक रोग अस्पताल चाहिँ त्यस्तो विशिष्ट अस्पताल हामी चाहिँ के अरे स्थापना गर्न चाहन्थ्यौँ हामीले भनिरहेका थियौँ होइन सरकारको त्यो पोलिसी भयो भने त्यो ठ्याक्कै त्यो पोलिसीलाई समातेर फेरि सरकार त्यो पोलिसी भयो हुनाले यो चाहिँ बनाउँदाखेरि सरकार तर्फबाट पनि अब आवश्यक चाहिँ सहयोग होला भन्ने चाहिँ लाग्यो नीतिगत सहयोग होला प्रशासनिक सहयोग होला बजेटको सहयोग होला भनेर चाहिँ हामीले यो काम सुरु गरेका छौँ र अर्को चाहिँ हामीलाई फाइदा चाहिँ के भयो भनेदेखि यो लेखनाथ चाहिँ सामुदायिक अस्पताल लाइन्स अस्पताल जुन चाहिँ छ आधारभूत चाहिँ के अरे यसको संरचना बनिसकेको जनताको लेभलबाट यत्रो राम्रो चाहिँ के अरे व्यवस्थापन भएको जनशक्ति पनि एक लेभलमा चाहिँ आफ्नो चाहिँ भइरहेको र यो अस्पतालको थप चाहिँ केही जग्गा जमिन जोड्न सकियो भने तपाईँहरूको चाहनाअनुसार यसलाई चाहिँ तपाईँ खालि सोह्र रोगको मात्रै होइन जेनरल चाहिँ मेडिसिनको पनि वार्डहरू चाहिँ सञ्चालन गर्नु पऱ्यो भनेर चाहिँ तपाईँको माग भइरहेको हुनाले अहिले जहाँ चलिरहेको छ हामी त्यहाँ जेनरल रूपमै चाहिँ चलाउने अरू रोगको चाहिँ मान्छे पनि बिरामी पनि ल्याउनु पऱ्यो तर अब जग्गा चाहिँ तपाईँले चाहिँ के हामीले चाहिँ अब जग्गा मिलाउन सक्यौँ भने सर्वरोग अस्पतालको चाहिँ के ब्लक चाहिँ अलग्गै बनाउने यो अस्पताललाई चाहिँ हामीले चाहिँ जेनरल मेडिसिनको चाहिँ अस्पतालमा के उपचार अस्पतालमा चाहिँ डेभलप गर्ने भने अहिले हाम्रो मेरो चाहिँ सोचाइ मन्त्री हामी सबैको चाहिँ सोचाइ त्यस्तो छ होइन तर शारीरिक दिन सुरुको दिनहरूमा चाहिँ हामीले यहीबाट चाहिँ कतिपय कुराहरू गर्नुपर्ने होला त्यस कारणले अहिले चाहिँ सङ्क्रामक रोगको चाहिँ केही वडाहरू चाहिँ अलग ब्लक अलग गर्ने र चाहिँ अरू चाहिँ सामान्य चाहिँ जे चलाइरहेको छ त्यसलाई चाहिँ यथावत रूपमा चाहिँ चलाउन दिने भइरहेको चिज पनि घटाउनुको त भएन नि चाहिँ राम्रो होला भनेर चाहिँ तपाईँको प्रदेश सरकारलाई बुझाउने अझ घट्न थाल्यो भने त राम्रो भएन त्यस कारणले यसलाई कसरी व्यवस्था गर्ने भन्ने बारेमा हामी चाहिँ छलफल चलाउँदा पहिलो कुरा दोस्रो कुरा करारको कर्मचारीहरूको चाहिँ चिन्ता गर्ने नहोला हामीले लिएपछि हामी स्थायीको व्यवस्थापन लोकसेवा आयोग चाहिँ हामी गठन हुँदैछ अब किन लोकसेवाको चाहिँ सबै ऐनहरू बनिसक्यो लोकसेवा आयोग चाहिँ गठन भएपछि यो चाहिँ प्रदेशको लागि र स्थानीय तहको लागि चाहिने सबै कर्मचारीहरूको चाहिँ पदपूर्ति गर्ने प्रदेश लोकसेवा आयोगले हुन्छ प्रदेश लोकसेवा आयोगले चाहिँ यो स्थायी पदपूर्ति गर्ने कुरामा धेरै समय लाग्ला अहिले पनि हाम्रो चाहिँ के अरे स्वास्थ्य क्षेत्रमा 46% चाहिँ होइन के अरे कर्मचारीको अभाव छ खाली छ दरबन्दी त्यो भावनाले हाम्रो चाहिँ धेरै चाहिँ तपाईँको के अरे काम गर्नुपर्ने छ तर त्योभन्दा अगाडि चाहिँ हामीले करारमा कतिपय कर्मचारी राख्नु आफैले राख्नुपर्ने छ भने यहाँको कर्मचारीलाई हटाउने कुरा आउँदैन आफ्नो
सुविधा।